हजुर सक्यो सर कम्प्लिटली अनि छ त यहाँ चाहिँ होइन यो चाहिँ अब 200 थानमा यो चाहिँ अब सबै पुरा भएर यो चाहिँ अब बिचमा हाल्ने हो के फार्मको नाम के रहेछ यो मिठो भन्दा सर दुधकुण्ड दुध उत्पादक उद्योग होइन त को किबी थाक्रा व्यवस्थापन कार्यक्रम 3 मिटर भनौँ जम्मा 6 मिटर आउँछ ठ्याक्कै हात भयो सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 4 होइन त यो चाहिँ पिसिसी यो गरिसकेपछि चाहिँ एकदम दह्रो हुँदो रहेछ त्यसपछि यो बिचमा चाहिँ यो किबी राख्ने यो चाहिँ ट्याक्कसँगले यस्तो यो जोइन गरिसकेपछि चाहिँ यो बाहिर ननिस्किनु भएकोले एकदम गजब हुँदो रहेछ यो बिरुवा चाहिँ कति भएछ रोपेको 1 वर्ष भयो होला होइन ए एकदम धेरै थाक्रामै पैसा जाने हो यो किबीको होइन थाक्रा यतिको भएपछि त लगभग 50 वर्ष त पुग्ला नि यो रडले छ नि यो रडले बानेको नि गजब लाग्यो क्या मलाई यो चाहिँ यो यति गरेपछि चाहिँ तन्काउनको लागि सजिलो उहाँको यता पनि छ फार्म किबी फार्म हजुर हजुरको फार्मको नाम चाहिँ अहिले दुधकुण्ड दुध उत्पादन उद्योग यो चाहिँ सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 4 नम्बरमा हजुरको यहाँ कति हेक्टरमा छ फलफुल अहिले यो तपाईँको यहाँ चाहिँ 15 यहाँ 15 रोपनी 15 रोपनी हजुर 15 रोपनी त्यो 15 रोपनी उता 5 रोपनी 15 टोटल 20 रोपनी ए हजुर भनेपछि यहाँ अहिले यो आर्थिक वर्षमा सपोर्ट सिस्टम राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमबाट मार्फत चाहिँ सहयोगमा चाहिँ बनाउनु भएको छ यो सपोर्ट सिस्टम कति रोपनी क्षेत्रफलमा बनाउनु भयो त राष्ट्रिय आधुनिकीकरणबाट मलाई चाहिँ तपाईँको किबी थाक्रा जम्मा 200 थान परेको हजुर लगभग त्यसको ठ्याक्कै अनुमान गर्दाखेरि 1 2 3 4 5 रोपनी परेछ 5 रोपनी होला वार्षिक कति हुन्छ किबी उत्पादन अहिले वार्षिक किबी पुरानो बगैँचाबाट लगभग तपाईँको 5 टन हुन्छ 5 टन हुन्छ कति सालदेखि सुरुवात गर्नुभएको मैले सुरुवात गरेको चाहिँ तपाईँको लगभग 8 वर्ष भयो तर ट्रायलको रूपमा मात्रै हो पछि लगाउन अलिकति बृहत रूपमा लगाउनुको चाहिँ तपाईँको लगभग कति वर्ष 5 वर्ष भयो हजुर यो पुरानो बगैँचाको सपोर्ट सिस्टम चाहिँ कहाँबाट सहयोग पाउनु हो यो सपोर्ट सिस्टम सुरुमा यो बागवानी केन्द्रबाट बागवानी सुरुमा कति जति बागवानी केन्द्र भयो लगभग त्यो बेला 5 लाख त्यसपछि हाम्रो जुन कार्य जोनबाट प्रधानमन्त्री जोनबाट अहिलेसम्म कति यो किबी सपोर्ट यहाँ कति लगानी प्राप्त सपोर्टमा तपाईँको अहिले जोनबाट चाहिँ होइन अनुदान स्वरूप 50-50%मा 4.5 लाख अरू घेराबार पनि होला नि हजुर घेराबार पनि सबै चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण अहिलेको जोन कार्यबाट हजुर अहिलेको राष्ट्रिय कृषि आधुनिकीकरणबाट चाहिँ प्राप्त भयो होइन उहाँलाई यस संस्थालाई चाहिँ यस कार्यलाई चाहिँ मुनि धन्यवाद दिन चाहन्छु हजुर हस् त हस् एउटा